नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। विगत लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र नेताहरूको बीचमा, खास गरी अध्यक्ष द्वयको बीचमा अलिकति विवादको स्थिति उत्पन्न भएको थियो र यो बीचमा केही दिन संवादहीनताको अवस्था थियो। त्यो संवादहीनताको अवस्थालाई तोड्दै आज दुई अध्यक्ष सहित अर्का नेता झलनाथ खनाल समेतको बैठक बालुवाटारमा बस्यो र निकै महत्त्वपूर्ण विषयमा छलफल भए। यो बीचमा विभिन्न नेताहरूले केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्छ भनेर माग गरेका थिए। स्थायी कमिटीको बैठकले निरन्तरता पाउनु पर्यो भनेर माग गरे। पटक पटक स्थायी कमिटीको बैठक स्थगित हुँदै आएको थियो र नेकपाका शीर्ष नेताहरूकै तहबाट पार्टी फुटको सङ्घारमा पुगिसक्यो भनेर जुन चिन्ता व्यक्त भइराखेको थियो, यसले नेता कार्यकर्तादेखि अरू पार्टीमा र समग्र मुलुकमा पनि यो विषयमा चर्चा र चासो हुने स्वाभाविक नै भयो। तर नेकपा फुट्न दिनौँ भनेर कतिपय नेताहरूको प्रयास जारी रहेको छ र त्यसको एउटा सकारात्मक सङ्केतको रूपमा आजको छलफललाई पनि हामी लिन सक्छौँ। अब यसले कुन रूप लिएला, नेकपाको विवाद समाधान कहिले र कहिलेसम्म र कसरी होला भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ पौडेल। धन्यवाद। आज जुन प्रकारले अब दुई अध्यक्षको बीचमा, अरू नेताहरूको बीचमा पनि जुन संवादहीनताको अवस्था तोड्दै छलफल भयो नि, यो बीचमा केही पहल भएको थियो यहाँहरूको तर्फबाट, यो छलफललाई कसरी लिन सक्छौँ? अब हामी पहल मात्रै होइन, निकै सक्रिय भएर चुप नबसिकन पार्टीको अहिलेको गत्यावरोध अन्त गरेर पार्टीलाई निकास दिनको निम्ति, नफुटिकन निकास दिनको निम्ति हामी प्रधानमन्त्रीदेखि, कमरेड प्रचण्डदेखि, माधव नेपालदेखि, झलनाथदेखि सबैहरूसँग हामीले भेटघाट गरेका छौँ र हामी एक आपसमा पनि टेलिफोन वार्ता, भेटघाट, कुराकानी गरेर पार्टीलाई निकास दिनुपर्छ र निकास दिनको निम्ति दुवै अध्यक्षहरूको बिचमा कहीँ न कहीँ तत्काल एउटा सहमतिको बिन्दु खोजिनुपर्छ भनेर हामीले चाहिँ सक्रियतापूर्वक भूमिका खेलिरहेका छौँ। हजुर, अब अहिले फुटकै सङ्घारमा पुगिसक्यो भन्ने घोषणा नै भयो। कतिपयले ट्विट गरे, कतिपयले अरू सामाजिक सञ्जालहरू प्रयोग गरे, नेताहरूले नै भने। यो अवस्थामा आइपुग्नुको कारण, यहाँ पनि यो विषयमा सक्रियताका साथ लागिराख्नु भएको छ पार्टी फुट्नुहुन्न भनेर। फेरि अहिले कित्ता काट भएको छ, नेताहरू यता र उता पनि गइराखेका छन्। त्यस कारणले परिस्थिति किन उत्पन्न भयो यहाँको विचारमा? अब कतिपयलाई फुटमा आफ्नो भविष्य देखिएको होला। फुट वा अरू कसैको अवनति वा अर्काको चाहिँ डाउन साइजमा आफ्नो भविष्य देखेर चाहिँ फुटको कसैले सपना देख्नु भएको छ भनेदेखि त्यो राम्रो कुरा होइन। अब अलिकति विधि पद्धति प्रणाली, पार्टीलाई कहीँ न कहीँ सहमति वा पार्टीको नियम पद्धति प्रणालीमा वा जनतामा गरेका प्रतिबद्धताहरू अनुरूप चाहिँ चलाउने कुरामा बहस छलफल हुनु नराम्रो कुरा होइन। त्यो विधिमा ल्याउनको निम्ति हर ठाउँबाट भएका कोसिसहरू, प्रयत्नहरू, कुराकानीहरू, बैठकहरू, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर फुट आजको आवश्यकता होइन। त्यस कारणले नफुट्नको निम्ति हामीले पहल मात्रै होइन, खबरदारी गरेका छौँ। कुनै पनि हालतमा जनताको मान्यता होइन र सार्वजनिक रूपमा नै हामीले हाम्रो क्षमता, हाम्रो ल्यागत, हाम्रो हैसियतले भ्याएसम्म यो पार्टी फुट्न दिँदैनौँ भनेर हामीले सार्वजनिक रूपमा नै भनेका छौँ र भेटघाट गरेर पनि भनेका छौँ। आजको भेटघाटले करिब त्यही दिशातिर लाँदैछ। सबै कुरो टुङ्गियो भन्ने होइन, तर जुन समाधानताको स्थिति पैदा भएको यसलाई एउटा मिलन बिन्दुको सुरुवातको रूपमा हामीले यसलाई लिन। महत्त्वपूर्ण कुरा के छ भने, मिल्नु कुनै ठुलो कुरा होइन। विगतमा पनि विवादहरू पटक पटक हुँदै आएको हो नेकपाभित्र। मिलेर त्यो कति समयका लागि हो मिलन भन्ने अर्को महत्त्वपूर्ण पाटो छ। कतिपय नेताले त कस्तो पनि चेतावनी दिइराखेका छन् भने अहिले केपी शर्मा ओलीले बैठक नबोलाएर टारिराख्नु भएको छ, या भेटघाट नगरेर अरू विकल्पहरू खोजिराख्नु भएको छ। तर त्यो स्थायी हुँदैन है। हामी 2 महिना 3 महिनापछि यो स्थिति फेरि उत्पन्न गर्छौँ, हुनसक्छ भनेर भन्नुको अर्थ के हो? जिम्मेवार नेताहरूबाट यस्तो अभिव्यक्ति आइरहेका छन्। खास गरी एकता सापेक्ष हुन्छ भन्छौँ हामीले। हजुर। र सङ्घर्ष निरपेक्ष हुन्छ, अथवा हाम्रो भाषामा, हामीले पढेको दार्शनिक भाषामा एकता र सङ्घर्षको द्वन्द्ववाद पार्टीमा प्रयोग हुन्छ। त्यस कारणले मिल्ने कुरा निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। निरपेक्ष रूपमा चाहिँ हामी कोही कसैसँग पनि मिल्छौँ भनियो भने पनि अन्ततः त्यो चाहिँ कहीँ न कहीँ कुनै न कुनै विषयमा भोलि फरक भएर प्रकट हुन्छ।
मैले यो कुरा किन राख्न खोजेको भनेदेखि खालि निरपेक्ष एकताको मात्रै कुरा गरेका छैनौँ हामीले। कमसेकम आधारभूत रूपमा सरकार र पार्टीका कामलाई प्रभावकारी बनाउने पहल कदमीको निम्ति ती मुद्दालाई अगाडि सारेर तत्कालकै कुरा गर्दाखेरि बाढी पहिरोबाट नेपाली जनताहरूको थुप्रै क्षति भएको छ, मृत्यु भएको छ। त्यसपछि गएर कोरोना फेरि अर्को स्टेपमा चाहिँ वृद्धि हुँदै गएको छ। अन्तर्राष्ट्रिय व्यापार सम्बन्धहरू सङ्कटमा छन्, हाम्रा आर्थिक अवस्था चाहिँ भयावह बन्दै गएको छ। त्यसको साथसाथै हाम्रो यो भारतसितको लिपुलेक लिम्पियादहरू र कालापानीको समस्या वार्ता नभएर अल्झेर बसेको छ। हामीले संविधानमा समाजवाद उन्मुख राज्य प्रणाली ल्याउनेछौँ भनेका छौँ। हामीले सदनमा जनताको मौलिक हकसित सम्बन्धित अस्ति भर्खरै कानुनहरू पारित गरेका छौँ। यी सबै कुरा हाम्रा राष्ट्रका सामु उपस्थित महत्त्वपूर्ण विषयहरू हुन्। राष्ट्रको नेतृत्व गरेको पार्टी, सरकारको नेतृत्व गरेको पार्टी, सरकारमा सबभन्दा जनताले विश्वास गरेर मत दिएर 2/3 पुर्याएको पार्टीले यी मुद्दामा पो छलफल गर्नुपर्छ त। त्यसकारणले विषयान्तर भयो, छलफल बस खालि पदको निम्ति मात्रै यो अलिकति छलफल बाहिर जानु चाहिँ जनताको निम्ति खुसीको कुरा होइन। यी मुद्दाहरूमा केन्द्रित गर्नुहोस् भनेर हामीले भनेका छौँ। पदकै निम्ति बहस भएको हो भन्ने केपी शर्मा ओली लगायत निकटका व्यक्तिहरूको दाबी भन्दा पनि अब राजीनामा सिधै मागेको कुरा स्पष्टै छ। स्थायी कमिटी बैठकमा पटक पटक यो पदको लडाई होइन भनेर प्रचण्डले त्यो भनिराख्नु भएको छ, प्रष्टीकरण दिइराख्नु भएको छ सार्वजनिक कार्यक्रमहरूमा। यहाँनिर नै मतभेद देखियो दुईटा अध्यक्षको बिचमा। संवाद या बहस केमा केन्द्रित भएको हो भनेर अलमल पार्ने काम उहाँहरूको अभिव्यक्तिले दिएको छ। राजीनामा माग्नुले र यो पदको लागि होइन है भनिराख्नुले पटक पटक त्यो किन प्रमाणित गर्न खोज्नु भयो? यो चाहिँ खास गरी अब यो पार्टीको निकास दिने एकदम महत्त्वपूर्ण ठाउँमा सम्माननीय प्रधानमन्त्री एवं केपी ओलीजी हुनुहुन्छ। हजुर, दुवैजना अध्यक्षको हामीले गरेको विधानमा व्यवस्था अनुरूप हजुर आफ्नो आफ्नो परिभाषा त छ, सहमतिमा चलाउने भनेका छौँ। तर फेरि पनि कार्यकारी हैसियतले सरकारको नेतृत्व गर्नुभएको पनि प्रधानमन्त्री हुनुहुन्छ। पार्टीको पनि उहाँकै भाषामा फर्स्ट अध्यक्ष म हो भनिरहनु भएको छ उहाँले। त्यसपछि चाहिँ अब पार्टीभित्र उठेका प्रश्नहरू, सिनियर नेताले उठाएका प्रश्नहरू, कमिटीका साथीहरूले राखेका मतहरू, मतान्तरहरू, यी सबै कुराको सुनवाई राम्रोसँग गरेर सही छैन भने त्यसको स्पष्टीकरण दिने, यो कारणले तपाईँले उठाएका कुराहरू जायज छैनन्, यो कारणले तपाईँले उठाएका कुराहरूमा तर्कसङ्गतता छैन, तर यो कारणले तपाईँले उठाएका कुराहरू जायज छन् भनेर त्यसको चाहिँ अलिकति जवाबदेहिता प्रकट खुलेर बहस भएन। निकास दिने काममा चाहिँ प्रचण्डभन्दा महत्त्वपूर्ण स्थानमा चाहिँ केपीजी हुनुहुन्छ। त्यसकारणले हामीले केपीजीलाई पनि भन्यौँ भेटेर, यो लडाइँ पदको जस्तो देखा पर्यो, सङ्घर्ष, लडाइँ भने पनि सङ्घर्ष भने पनि मतभेद भने पनि फुट्ने किन, के को निम्ति फुट्ने? जनताले फुट्नको निम्ति खुसी भएर नाचेका त होइन हिजो त, र मत दिएका त होइनन्। जनताले त सरकार चलाउन कम्युनिस्ट पार्टीले समाजवाद ल्याउला, कम्युनिस्ट पार्टीले परिवर्तन गर्ला, श्रमिक मुक्तिकामी जनताको कहीँ न कहीँ चाहिँ उनीहरूको राहत, उनीहरूको नेतृत्व, उनीहरूको कहीँ न कहीँ जीवनयापनमा परिवर्तन ल्याउला भन्ने उद्देश्य सहित जनताले मत दिएका हुन् नि। त्यसकारणले यो पद यो पाएर उपाइने, मैले यो पाए बस्छु नभए बस्दिनँ भन्ने खालको कुरा तपाईँले गर्नुभयो भने जनता निकै दुखित हुनेछन् र कम्युनिस्ट पार्टीले फेरि खोजेर आउने छैन, जनता अर्कै खोज्नेछन्। त्यसकारण तपाईँहरू मिल्नुपर्छ। यी विषयहरू हल गरेर हामीले भनेर दुईटै नेतालाई हामीले भन्यौँ। अब प्रचण्डले सार्वजनिक रूपमा नि भन्नुभएको छ, सायद उहाँको मनमा नि थियो होला, हामीले गएर भेटेर भनेपछि भने यो अलिकति पदको जस्तो भएको छ है, बाहिर जनताले यो हाम्रो राजीनामा दिनुस् किन भन्नुभयो त, पदको लागि होइन भने? अब एजेन्डा चाहिँ थिएन, छैन। स्थायी समितिको बैठकमा राजीनामा बारे प्रधानमन्त्रीको भन्ने थिएन। यो कसरी उठ्यो भनेदेखि प्रधानमन्त्रीजीले बाहिर गएर एउटा कार्यक्रममा बोल्नुभयो, बैठक चलिरहेको बेला बोलिसकेपछि अब कहीँ न कहीँ भावनामा चोट चाहिँ केही नेताहरूलाई पर्यो। अब इङ्गित गरेर ताकेर कसलाई भन्नुभयो भएन त, अब प्रधानमन्त्रीले आफै जान्ने कुरा भयो। हामीले सुनेको चाहिँ भारत र हाम्रो पार्टीका चाहिँ केही चाहिँ सिनियर नेताहरू मिलेर मलाई प्रधानमन्त्रीबाट हटाउँदैछन् भनेपछि त्यसले विषयान्तर गरिदियो, इगो ल्यायो। त्यसको साथसाथै फेरि नेकपा एमाले दल दर्ता अफ सिजनमा, सिजन हुन्छ नि त कुनै पनि कुराको, त्यही एमाले नै दर्ता हुनु, न चुनाव छ अहिले, न चाहिँ अरू केही प्रसङ्ग छ। स्थायी कमिटीको बैठक चलिरहेका बेलामा नेकपा एमाले दर्ता हुनु र त्यो अभिव्यक्ति हुने कुराले बैठकको नियमित एजेन्डामा राजीनामा भन्ने थिएन। र नेताहरूले बोल्दाखेरि
यो के हो यस्तो, यसको प्रश्नको चाहिँ जवाब दिनुपर्छ र अलिकति सरकार र पार्टी दुवै नेतृत्व तपाईँबाट चलेन, त्यसकारणले निकास दिनुहोस् भनेर केही नेताहरूले त्यहाँ कुरो उठाउनु भएको, तर एजेन्डा राजीनामाबारे भन्ने थिएन, छैन। अफ सिजनको कुरा गर्नुभयो, यो सिजनमै ल्याएँ मैले। कोरोनाको सिजन छ, कोरोनाबाट आहत छन्, अब दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढ्दैछ, लकडाउन खुकुलो भएसँगै बाढी पहिरोले कति ठुलो नोक्सान पुर्याएको छ भन्ने कुरा, नियमित डिजास्टर जो हरेक वर्ष हुँदै आएको छ त्यसको चपेटामा जनता छन्, कोरोनाकै प्रभावमा स्वदेश तथा विदेशमा नेपालीहरू ठुलो पीडा सहेर बस्न बाध्य भएका छन्। यस्तो अवस्थामा यो बेमौसमी बाजा हुन्छ नि, नेकपाभित्रको लडाइँ उचित थियो त, चाहे पदका लागि होस् या जबजका लागि, यहाँहरू भन्नुहुन्छ नि सिद्धान्तका लागि, अर्को कुनै सिद्धान्त होला, समय दिन सकिन्थ्यो नि। अहिलेको मूलभूत आवश्यकता त जनतालाई साथ दिनुपर्ने। त्यसो भएर हामीले के भनेको छौँ भनेदेखि छिटोभन्दा छिटो बरु महाधिवेशनतिर जाउँ, महाधिवेशन नराम्रो कुरा होइन, र वैचारिक बहसतिर जाउँ। त्यसको मुख्य कारण भनेको हामीले यो प्रणाली ल्यायौँ, हामीले यो समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। अब योभन्दा अगाडि बढ्नु छ। हामी हिजोका हाम्रा सिद्धान्तलाई हामीले पोस्टपोन गरेका छौँ, छोडेको होइन, दुईटा पार्टीले लिएका सिद्धान्तलाई। अब संविधानमा त समाजवाद लेख्यौँ नि त हामीले। समाजवाद प्राप्ति गर्नुको निम्ति पार्टीमा बहसको आवश्यकता छ। पार्टीमा यो पदको मात्रै कुरा भयो भनेदेखि त मैले अहिले पनि भनिसकेँ, जनतालाई, कार्यकर्तालाई, सबैलाई खास त्यति रसस्वादन भन्छ नि साहित्यमा, त्यसको चाहिँ आनन्दानुभूति हुने कुरा भएन। अब वैचारिक बहस भयो, छलफल भयो भने यसले ल्याएको कुरा यी ठिक छन्, यसले ल्याएको कुरा यो कारणले बेठिक छन्, हाम्रो यो ठिक विचार लागेको हुँदाखेरि यसमा हाम्रो पक्षधरता छ भनेर साथीले कुरा राख्न पनि सजिलो भयो। भने यस्तै चाहिँ अफ सिजन, अब यो पार्टीभित्रको मतभेद अन्तर्विरोधले सिजन त खोज्दैन, तर नेकपाको जटिल परिस्थितिमा भएको बेला सत्तारूढ पार्टी त्यो पनि 2/3 प्राप्त भएको पार्टी जिम्मेवार भइदिएन भने अहिलेको हैसियतले ठिक हो। यहाँले भनेको मात्रै त्यही पुष्टि गर्दैछु, जनताले अहिले नेकपाबाट नेतृत्व खोजेका छन्। सरकार नेतृत्व गरेको हुँदाखेरि कोभिडबाट पारेको प्रभावको नेतृत्व खोजेका छन्, असल नेतृत्व। त्यसपछि गएर बाढी पहिरोबाट पारेको प्रभावको नेतृत्व खोजेका छन्। देशभक्ति भावना जो जनताले प्रकट गरे, अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ सिराबाट समृद्धि र सुधारीकरणको चाहिँ नेपाली जनताले निकास र नेतृत्व खोजेका छन्। 7% आर्थिक वृद्धि दर भनेका छौँ हामीले अस्ति बजेट पेश गर्दाखेरि, त्यो प्राप्ति हुने बाटो खोजेका छन् जनताले। त्यसकारणले नेकपाले यी विषयहरूमा नेतृत्व गर्नुपर्छ, यी विषयमा बहस हुनुपर्छ भन्ने आम जनताको चाहना छ। र यहाँले भने जस्तै नेतृत्व त छ नि अहिले पनि, त्यो नेतृत्वबाट यी कुराहरू खोजेका छन् जनताले भन्न खोज्नु भयो। यी कुरा खोज्नु भनेको मतलब भएका छैनन् भन्न खोज्नु भयो। अब कसैले पनि तपाईँहरूले नेतृत्व गर्नु भएन, हामी गर्छौँ भनेर कोही पनि दोस्रो तेस्रो तहका नेताहरूले भनेका छैनन्। तपाईँहरूले गर्नुपर्छ, तर यी विषयहरू गर्नुहोस् है। यी विषयहरू भएन भनेदेखि त जनताले राम्रो मान्दैनन्, कम्युनिस्ट पार्टीलाई रुचाउँदैनन्। कम्युनिस्ट पार्टीको हिजो जनताको बिचमा गरेका एजेन्डा र प्रतिबद्धताहरूलाई जनताले इन्कार गर्नेछन्। भोलि अझ फुटेपछि त चाहिँ नैतिक हैसियत पनि 2/3 प्राप्त गर्ने, विचारको बहस छैन, पदको बहसमा कुरो मिल्दैन र हामीले चाहिँ पार्टी फुटेर आयौँ भनेर तल जाँदाखेरि एउटा नैतिक हैसियत पनि रहँदैन। त्यो कुरा लिएर म यो पक्षमा लाएँ भन्नुको निम्ति, त्यस कारण फुट्नु हुँदैन भनेर हामीले भनेका छौँ। जबरजस्ती जुटिराख्नुले कहिलेसम्म तन्किन्छ यो जुटाइ? जबरजस्ती होइन, म यी भनियो जो वैचारिक कुरै मिलेन भने एकै ठाउँ बस्नु हुँदैन। विचार र दृष्टिकोणकै कुरा मिलेन भने, पार्टी भनेको विचार पनि हो, विचार हो, प्रणाली हो, र त्यो पार्टीले चाहिँ मान्यता प्राप्त गरेर विचारलाई कार्यान्वयन गर्ने एउटा आन्दोलन पनि हो कार्यक्रमसहित। त्यस कारणले आन्दोलनको कुरा, प्रणालीको कुरा र विचारको कुराको केन्द्रीकरण चाहिँ पार्टीमा हुन्छ। त्यस कारण यी तिनटै कुरा मिलेन भनेदेखि त बस्न मिले किन परेर? त्यो पनि चाहिँ सल्लाहले गर्दा हुन्छ। तैँतिर मैमै गरेर एक्लै अर्कोले आरोप प्रत्यारोप यहाँले सल्लाहको कुरा गर्नुभयो, यहाँले मिल्ने कुरा गर्नुभयो। जुन दुईजना अध्यक्षमा जुन हट देखिएको छ नि, झुक्दै नझुक्ने, मै सही हो भनेर पनि समाधान हुन्छ। उहाँहरूका आफ्ना तर्कहरू राख्दाखेरि चाहिँ सापेक्षित रूपमा उहाँहरूको आफ्नो बुझाइ राखिरहनु भएको छ। अब प्रधानमन्त्रीले हामीले यी सबै विषयहरू उहाँलाई भेटेर भन्दा म सबैको निम्ति तयार छु, तर सरकार फेर्ने हो भने चुनाव पर्खिनुहोस्, पार्टीको नेतृत्व फेर्ने हो भनेदेखि चाहिँ महाधिवेशन पर्खिनुहोस्।
महाधिवेशन ढिलो हुन्छ भने छिटो गरौँ। यो त स्थायी कमिटी योभन्दा अघिल्लो पटक बसेको स्थायी कमिटी बैठकको निर्णय पनि हो होइन। कार्यकारी अध्यक्षको भूमिका प्रचण्डले निर्वाह गर्ने, सरकारको नेतृत्व अर्को निर्वाचनसम्मका लागि केपी शर्मा ओलीले गर्ने भन्ने यहाँहरूको लिखित निर्णयहरू छन्। हो, त्यही विषय नै अहिलेको छलफलको विषय हो। त्यस कारणले विचारको कुरा अलिकति चाहिँ छ, यहाँ विचारै छैन भन्ने कुरा होइन। कार्यशैलीको कुरा, विचारको कुरा, इमान्दारिताको कुरा पनि छ। दुवैजना अध्यक्षले पार्टी एकताको बेलामा सहमति गर्नुभयो। के यहाँ सहमति गर्नुभयो भन्दाखेरि विचार हामीले यो बनाउने छौँ, एकीकरण हामीले यसरी गर्नेछौँ, हामी दुईजनाको व्यवस्था यसरी गर्नेछौँ, दुईवटा अध्यक्ष रहेर सरकारको नेतृत्व आलो पालो गरेर हामीले यसरी गर्नेछौँ, स्थायी समिति यसरी बनाउनेछौँ, केन्द्रीय समिति यसरी बनाउनेछौँ भने टुङ्गाएर गरे आयो नि त एकता। अनि त्यसपछि प्रचण्डले के भन्नुभएको छ भनेदेखि चाहिँ अब न पार्टीको डिसिजन, न गरेको सहमति, न नयाँ सहमति गर्न तयार, यस्तो भएपछि त हामी कसरी अगाडि बढ्न सकिन्छ? त्यहाँ केही न केही प्रचण्ड पीडित हुनुभयो ओलीबाट भन्ने यहाँलाई पनि लागेको छ। केही न केही त हुनु पर्यो नि भन्ने कुरा चाहिँ मैले दुईटैको कुरा राखेँ, प्रचण्डले त्यो कुरा राख्नुभयो। स्थायी कमिटीको निर्णय नै उहाँले मान्ने हो भने पनि उहाँ कार्यकारी अध्यक्ष हो नि, केही न केहीको किन कम्प्रोमाइज गर्ने? अब त्यो त डिसिजन उहाँमा, त्यो क्यापासिटी त उहाँमा हुनु पर्यो नि। जेठ 2 गते पार्टी एकता गर्नुभयो, मङ्सिर 4 गते अर्को सहमति गर्नुभयो उहाँहरूले। ल फुल फेज तपाईँ 5 वर्ष चलाउनुहोस्, तर पार्टी मैले चलाउँछु। अब दुईटा यहाँले जेठ 2075 जेठ 2 मा भएको सहमति अनुसार त्यो गोप्य सहमति भनिन्छ। गोप्य होइन, साँची राखेर गरेको 2.5 वर्षमा सरकारको कहाँ गोप्य हुने? दुईजना चार जनाले चाहिँ हैन, अरु हस्ताक्षर गर्नु मङ्सिर 4 को जस्तो ओपन सहमति त छैन नि। यो त्यो प्रचण्डले बोकेर हिँडिराख्नुहुन्छ। जेठ 2 को मङ्सिर 4 को ओलीलाई बल पुर्याउने छ, त्यसमा ओलीले 8 दिनुहुन्छ। दुईजना अध्यक्षको मुख्य पहलमा भएको, हस्ताक्षरमा भएको त्यो सहमति एकअर्कासँग बाँच्ने छ। त्यसकारणले हामीले यो त म्याच्योर भएन नि। हो, त्यसकारणले हामीले के भन्नु, यति ठुलो पार्टीका अध्यक्षहरूले गर्ने सहमति निर्णय त स्पष्ट हुनुपर्ने। दुवैजनालाई खल्तीमा बोकेर हिँड्ने एउटा कागज मात्रै बनेको छ। हो, त्यसो भएर हामीले के बनाएको छ भनेदेखि तपाईँहरूले गर्ने सहमति पार्टी कमिटीले चिन्ने गरी के सहमति गर्नुभएको छ भन्ने कुरा पार्टी कमिटीले स्वामित्व लिनु पर्यो नि त। चिन्ने भनेको अनुहार चिन्ने भने होइन, पार्टी कमिटीले यो सहमति भएको भन्ने कुराको पुष्टि र त्यसको चाहिँ जवाबदेही त हुने गरी गर्नु सहमति साँच्ची राखेर बनाएको छौँ हामीले। अब एउटा अध्यक्षले के भन्नुहुन्छ भनेदेखि चाहिँ के लेखेर ल्याउनु भयो मलाई थाहा छैन, म त सही गरिदिएको हो, पार्टी एकता कुरा ल्याउनु भएछ भने त ल्याछु भन्नुभयो, पढ्दै नपरिकन हो कि पार्टी त भोलि म यो पार्टीको अध्यक्ष रहिन भनेर लेखेर अरूले दिनु होला, हस्ताक्षर गर्न मिल्छ। कतिपय अवस्थामा चाहिँ उहाँले त्यो भन्नुभयो भने तर्क सुन्छौँ। अब अर्को अध्यक्षले चाहिँ हामी दुईटाले मात्र गरेर आउनु, अरू दुईजना साथीहरू साँची राखेर सही गरे आयो हामीले भन्नुहुन्छ। हामीले दुईजना पनि मौन हुनुहुन्छ, तपाईहरुले दुईजना हुन् भन्ने मान्छे मौन हुनुहुन्न, कमिटीमा बोल्नु भएको छ, बाहिर त बोल्नुहुन्न उहाँहरु त। कमिटीमा परे भने यो छ खल्तीमा छ, दस्तावेज छ भन्नुभएको छैन। त्यसकारणले हामीले के भनेको छौं भनेदेखि तपाईहरु 4 जनाले गरेको हस्ताक्षर हो कि त्यो डुप्लिकेट हो भन्नुहोस्, सक्कलियो भनेदेखि हामीले गरेको भन्नु पर्यो त कमिटीमा भने अस्तिको स्थायी समितिको बैठकमा। अब एउटा अन्तरआत्माको मिलन पनि हो पार्टीको भनेको। दस्तावेजले कागजी कामले मात्रै चल्दैन, यति ठुलो पार्टीमा भावनात्मक एकता हुन जरुरी छ। अहिलेको परिस्थिति पनि के देखियो भने यति ठुलो विषम परिस्थितिमा मुलुक यो ओल्ड पेन्डेमिकको अवस्थामा नेताहरूको घरमा दोस्रो तेस्रो तहका नेताहरू पुगे, हेड काउन्टको खेलमा पनि अरू नेताहरू लागे। पार्टीका नेतालाई त गाउँघरमा कति के कस्तो विकराल अवस्था छ भन्ने कुरा जानकार भएका नेताहरू पनि केन्द्रमा आएर कोरोनाको जोखिम मोलेर थप गुटलाई बल दिइराखेका छन्। दुईजना अध्यक्ष त टाढा भए त्यो दूरी बढाउनमा पनि त महत्त्वपूर्ण भूमिका खेल्नेहरू छन्। अनि सबैले भेटेर चाहिँ गुटलाई मलदल मात्रै दिएका छन्। सबैले त समय पनि हुँदैन होला, तर जसले पहुँचमा पुगे, जसले भेट्ने मौका पाए छोडेका छैनन्। मेरो कुरा नि सुन्नु होला, केही साथीहरूले प्रोभोक गर्ने काम गर्नुभयो होला छ तर स्थायी समितिका धेरै साथीहरू अधिकांश साथीहरू घर-घरमा गएर चाहिँ मिल्ने कुरा गर्नुभएको छ। मिल्ने कुरा भएको भए यो मंगलबारको बैठकमा बोलाइएको बैठकमा स्थगित भइसकेपछि बालुवाटारमै यहाँ पनि बैठकमा हुनुहुन्थ्यो। म थिएँ बैठकमा, बालुवाटार बेला भनिएको छ त्यसलाई चाहिँ तपाईँ बेलामा मिल्नको निम्ति त्यो शब्द राख्नुस् भनेको हामीले, किनभने स्थायी समितिको बैठक भन्दा बित्तिकै अर्को अध्यक्षले इन्कार गरेको बैठक उहाँलाई नैतिक चाहिँ प्रश्न बन्छ। त्यसकारणले उपलब्ध साथीहरूको स्थायी समितिका उपलब्ध साथीहरूको बैठक भनेपछि स्थायी समितिको फुल बैठक भएन। यहाँले भन्नुहुन्छ अर्का अध्यक्ष केपी शर्मा ओलीले इन्कार गर्नुभयो भनेर। केपी शर्मा ओलीले भन्नुहुन्छ कि पटक पटक फोन गर्दा पनि फोनै रिसिभ भएन।
कुर्दा पर्खिँदा पनि आउनु भएन। प्रचण्ड ढिला जानुभएको कुरा त त्यो थाहा छ उहाँहरूको नि। चाहिँ व्यक्तिगत सम्बन्ध कहिलेको किन त्यस्तो भयो, फोन कतिखेर गर्नुभयो भन्ने कुरा हामीले सुन्ने मात्रै, उहाँले कथाको रूपमा सुनाउनुहुन्छ। तर चाहिँ भएको कुरा के हो भने त्यो 13 गतेको बैठक पहिलेकै थाई समितिको बैठकले 13 गते बस्ने भने टुङ्गाको हो, जहाँ केपी ओलीजीको सहमतिमा भएको भनेकै थियो। हामी गयौँ, जाँदा जाँदै गेटमा पस्ने बेला चाहिँ म्यासेज आयो। त्यसपछि गएर एक थरी साथीहरूले बैठक हो भन्नुभयो, एक थरी साथीहरू होइन भन्नुभयो। र दुर्भाग्य आजसम्मका बैठकहरू दुईजना अध्यक्षको बिचमा सहमति भएर स्थगित भनेर सुरु गर्ने भएको थियो। यो बैठक मात्रै एकजनाले राख्नुपर्छ भन्नुभयो, एकजनाले चाहिँ स्थगित भन्नुभयो। र त्यो परिस्थिति हामीले बुझिसकेपछि दुईजना सिनियर नेताहरूलाई जो आज पनि भेट्नुभयो, दुईजना सिनियर नेताहरूलाई तपाईँहरू जानुहोस् भनियो। गएर उहाँले भेटेर चाहिँ बैठकको निम्ति आमन्त्रण गर्नुभयो। मैले भर्खरै चाहिँ स्थगन गरेको बैठक, म त्यो बैठकमा चाहिँ नैतिक रूपमा जान्न भन्नुभयो भनेर आएर जस्ता जस्तै सुनाउनु भयो। अब त्यहाँ सबै साथीहरू प्रयत्न के थियो भनेदेखि फाइट टु फिनिस नगरौँ। त्यहाँ धेरै साथीहरूले निकै गम्भीरतापूर्वक यसलाई भेला भनौँ कि यसलाई बैठक भनौँ, बहुमत त थिए नि। त्यहाँ त 29 जना थाई समिति साथीहरू थिए, कुनै निर्णय गर्न सक्थे। 45 मा गणितको हिसाबले त त्यहाँ थियो नि त। निर्णय त एउटा भयो, निर्णय गर्न किन एउटा निर्णय पनि भयो हैन। एउटा निर्णय भयो, एकताको निम्ति कमरेड प्रचण्डले जिम्मा लिएर अर्को अध्यक्षसित कुरा गर्नुहोस्, योभन्दा केही पनि निर्णय गर्न आउनु भन्यो नि। एक दुईजना साथीहरू चाहिँ निर्णय गरेर जानुपर्छ, बहुमत छौँ भन्नुभएको थियो। त्यसको स्पिरिट के हो भनेदेखि अहिले पनि अधिकांश स्थायी समितिका साथीहरू पार्टी एकतालाई जोगाउन बचाउन चाहनुहुन्छ। तर आफू अनुकूलमा फुटाउन चाहेको त छैन, तर जोगाउन आफू अनुकूलमा चाहिएको छ। अब यो सबैले भनेको कुरा पुग्ने 9 जना सचिवालय सदस्य हुनुहुन्छ, 45 जना स्थायी कमिटी सदस्य हुनुहुन्छ, अझ आमन्त्रित पनि हुन्छन् हैन। केन्द्रीय कमिटी छ, यति प्रभावशाली नेताहरू छन्, आधा दर्जन जति त पूर्व प्रधानमन्त्री भएका व्यक्ति झन्डैको त्यो सङ्ख्यामा रहेको यहाँहरूको पार्टी भने जस्तै हुने गरी मिल्ला त? समस्या त त्यहाँ मलाई जहाँसम्म लाग्छ मिल्छ। मैले प्रश्न राख्न चाहन्छु, मिल्न त मिल्ला, अर्को कुनै पनि विकल्प छैन। उहाँहरूलाई नैतिक रूपमा पनि जनताले प्रश्न गर्छन्। भोलि आजको 1 वर्ष होइन 50 वर्ष प्रश्न गर्छन्। आज पदमा नगइकन चाहिँ कमरेड पुष्पलालको अहिले पनि अस्ति पनि हामीले कार्यक्रम गऱ्यौँ। उहाँ कहिल्यै पनि चाहिँ कुनै पनि राज्यको चाहिँ ठुलो पदमा पुग्नु भएन। मदन भण्डारीले चाहिँ काठमाडौँ 1 नम्बरबाट चुनाव जित्नुभएको, त्योभन्दा ठुलो चाहिँ राज्यको पदमा कहिल्यै जानु भएन। बिपी कोइराला, पुष्पलाल, मदन भण्डारी हाम्रो सामु चाहिँ सबभन्दा ठुला नेता, गणेशमान सबभन्दा ठुला नेता। मैले फरक पृष्ठभूमि भए पनि काङ्ग्रेसको पृष्ठभूमिका नेताहरूको पनि कुरा गरेँ। सिक्नु पर्दैन उहाँहरूले? अनि आफूले जनताले यत्रो चाहिँ यत्रो द्वितीयको चाहिँ मत दिएको पार्टी टुटफुट विभाजन गरेर मैले यो गर्न पाइनँ, मलाई यसले हेप्यो, यसले चाहिँ यो अन्याय गर्यो भनेर जनताको बिचमा जाने हैसियत रहन्छ। त्यसकारण अन्तिम र अधिकतम प्रयत्न चाहिँ पार्टी बचाउनलाई गर्नुपर्छ। तपाईँहरूको त्यो भूमिका चाहिँ आज इतिहासले त्यो भूमिका खोजेको छ। अब हामीले भन्ने तपाईँहरूलाई हो, जनताले हामीलाई भनेको छ, हामीले तपाईँहरूलाई भनेका छौँ भन्ने हामीले भनेको दुवैजनाले। त दुवैजना टाउको गन्दै थाकेर भेट्नु भएको अवस्था देखिएको छ भित्रभित्र। यहाँसम्म संसदीय दलको नेता चुन्नलाई परिआएको खण्डमा पुग्छ कि पुग्दैन मत भनेर पनि यो बिचमा निकै कसरत भयो। हिसाब किताब चाहिँ नि भएका छन्, हिसाब किताबहरू मिल्नेहरूले त सिधा संवाद गर्नुपर्ने। हामीले के भनेका छौँ, यस्तो बेलामा अब कहिलेकाहीँ निकै चाहिँ उसमा फिजिक्समा र म्याथमेटिक्समा गइयो भने गणितले काम दिन्छ। सोसल साइन्समा कहिलेकाहीँ चाहिँ गणितले काम दिँदैन। त्यो अन्तिम र चाहिँ स्वीकार्य भयो भने अन्तिम रूपमा प्रयोग गर्ने हो। त्यस कारणले कसको पक्षमा कतिजना उभिए भनेर निर्णय गर्दै जान थालियो भने यसले चाहिँ अन्तिम परिणाम लिने। र हाम्रो विधानले पनि के भन्छ भनेदेखि पहिलो प्रयत्न सहमतिका आधारमा निर्णय गर्ने, भएन भने यसो गर्ने, भएन भने बहुमत अलमत गर्ने अन्तिम बनाएको छ नि। त्यस कारणले पहिलो प्रयत्न यस्तो चाहिँ विषम परिस्थितिमा गणितद्वारा होइन कि सहमतिका आधारमा हामीले टुङ्ग्याएर पार्टी एकतालाई हामी अरू थप बल मद्दत पुग्ने गरी अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ। उहाँहरूको आफ्ना गुनासा मतहरू छन्। तर फेरि पनि म के भन्न चाहन्छु भनेदेखि फर्स्ट पोजिसनमा यो साथीले उठाएको कुराको निकास दिने ठाउँमा सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँले निकास दिनुपर्छ। अर्को अध्यक्षको कुरा पनि सुनेर यहाँले अहिले भन्नुभयो भने झन्डै आधा दर्जन चाहिँ पूर्व प्रधानमन्त्री भएका साथीहरू, ती साथीहरू पनि त हिजो पार्टी अध्यक्ष थिए नि, महासचिव थिए नि, तिनको पनि कुरा सुनेर, जनताको कुरा सुनेर त्यसपछि गएर निकास दिने काम। यहाँले भन्नुभएको, यहाँले निकै पटक दोहोऱ्याइहाल्नु भयो,
फर्स्ट अध्यक्षको हिसाबले प्रधानमन्त्रीको हिसाबले केपी शर्मा ओली नै निकासको प्रमुख बिन्दु हो भनेर भनिराख्नु भएको कुरा उहाँले राजीनामा दिएर निकास हुन्छ भन्न खोज्नु भएको हो कि उहाँले पार्टीको कार्यकारी अध्यक्षलाई सम्पूर्ण अध्यक्षको जिम्मेवारी दिएर निकास हुन्छ भन्न खोज्नु भएको हो कि मलाई सोध्नुहुन्छ व्यक्तिगत रूपमा भने पार्टीको निर्णय होइन, मेरो व्यक्तिगत मत भन्दैछु। केपी ओलीजीलाई यो बेलामा पार्टी एक त बचाउने हो भने, जोगाउने हो भने, 5 वर्ष जनताले दिएको जनमतको रक्षा गर्ने हो भने तपाईँले दुईटै पद छोड्नुहोस् भन्ने कुरा गलत हुन्छ। दुईटै पद छोड्ने कुरा अब कि त उहाँलाई 4 सिट ल्याएर कारबाही गर्न सक्नु पर्यो, अन्यथा चाहिँ त्यो मलाई सकिदिनुहोस् है, यो श्रृङ्खला फेरि गलत हुन्छ। मलाई व्यक्तिगत रूपमा त सोधेको दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि राम्रो सुरुदेखि नै एकजनाले प्रधानमन्त्री एकजनाले पार्टी चलाउने काम गरेको भए राम्रो हुन्थ्यो र अहिले पनि उहाँहरू दुईजनाको बिचमा कार्यविभाजन त्यसरी गर्नुभयो भने राम्रो हुन्छ। स्थायी कमिटीले गरिसकेको छ त कार्यविभाजन त लिखित रूपमा, कार्यान्वयन भएन। कार्यान्वयन कसले गर्ने? जो कार्यकारी हो अध्यक्ष उसले त कार्यान्वयन गरिदिनु पर्यो नि। कार्यान्वयन चाहिँ भएन। अब एकजना अध्यक्षले मैले फुलफेज काम गर्न पाइयो म यो भनेर उहाँ आउनुहुन्छ भन्नुहुन्छ उहाँले। अब अर्को अध्यक्षले चाहिँ हामी दुईटा पार्टीको स्वामित्व लिएर आएका हौँ, तत्कालीन नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष म हो, जसरी जुन रूपमा भयो भने पनि तत्कालीन नेकपा माओवादीको कमरेड प्रचण्ड हुनुहुन्छ। त्यसकारण हामी दुईटाले सहमतिमा चलाउने भनेको छ पार्टी, बिचमा हट भनेर म कहाँ हट्छु, उसो भए महाधिवेशन गरौँ भन्नुभएको छ अर्को अध्यक्षले। फेरि पनि यी कुरामा पोजिसन लिएर बस्नुभन्दा पनि तपाईँहरू आपसमा भेटेर एउटा निकासको बिन्दु दिनुहोस्, पार्टीको निम्ति, देशको निम्ति, सरकारको निम्ति। अहिले पनि पार्टी तरमाथि भयो भने सरकार नेकपाको नेतृत्वमा रहँदैन, गणितै पुग्दैन। त्यहाँ गणित पुग्नुको निम्ति अर्कोसित जानु पर्यो, अनि अर्कोले प्रधानमन्त्री मागिहाल्छ त्यहाँ। अनि त्यसपछि हुँदा खाँदाको चाहिँ सरकार पनि सिद्धिने, वार्डसम्मको सरकार पनि सिद्धिने, पार्टी पनि सिद्धिने, यस्तो खेलोमेलोमा हामी लाग्नु हुँदैन। त्यसकारणले तपाईँहरू सहमतिको बिन्दु खोज्नुहोस्, एकअर्काको अस्तित्व स्वीकार गरेर आएको हुँदाखेरि एकअर्काको अस्तित्व अहिले पनि आवश्यकता छ, जनताले त्यही खोजेका छन्, त्यसो भएर सहमति गर्नुहोस् भनेका छौँ हामीले। सहमति केपी ओलीले दुई पदमै रहेर हुन सक्दैन भन्ने पनि यहाँको व्यक्तिगत विचार। पहिलो भनेको चाहिँ मलाई त यहाँ बोलाउन प्रयत्न नगर्नु होला। पहिलो राम्रो भनेको चाहिँ कार्यविभाजनमा उहाँहरूले एकजनाले सरकार हेर्ने होइन, प्रधानमन्त्री हुनुहुन्छ, एकजनाले चाहिँ पार्टीको नेतृत्व गर्ने, पार्टी हेर्ने, सहमतिमा गर्ने गरे त राम्रो हुन्छ नि त, राम्रै कुरा हो त। फेरि कहाँबाट सहमति गर्नु पर्यो? सचिवालयले भनिसकेको, स्थायी कमिटीले लिखित रूपमा पारित गरिसकेको, प्रवक्ताले मिडियामा आएर प्रेस ब्रिफिङमा भनेको कुरा, लिखित दस्तावेजको रूपमा रहेको कुरा, फेरि कहाँबाट सहमति गर्ने? अर्कै ग्रहमा सहमति छ कि? कार्यान्वयन भएन। कार्यान्वयन गर्नुको निम्ति यो बहस चलेको। अब यहाँ चारवटा कुरा, एउटा पार्टी एकता हुँदाखेरिको चाहिँ सहमति कार्यान्वयन भएन जेठ 2 को, दोस्रो चाहिँ पार्टीले गरेको डिसिजन कार्यान्वयन भएन मङ्सिर 4 को, तेस्रो चाहिँ अरू पनि छन्, ससाना अरू पनि छन्, जस्तो वामदेवलाई राष्ट्रिय सभामा लाने भन्ने कुरा थियो, कार्यान्वयन भएन। वामदेवलाई त यहाँहरूले सबै मिलेर घुमाए गर्नु भएको छ, कहिले यो गुटमा, कहिले त्यो गुटमा, कहिले त्यो निर्णय, कहिले त्यो निर्णय, कसैले घुमाएको छैनौँ। एउटा सामान्य अहिले यहाँले भन्नुभयो जनतामा नैतिकताको कुरा गर्नुभयो नि, जनतामा जाने जो निर्वाचन हारिसक्नु भएको छ उहाँ नभइकन देश चल्दैन भन्ने एउटा कुरा हुँदै यहाँहरूले हामी राष्ट्रिय सभामा लग्छौँ भन्ने नैतिकता राख्नुहुन्छ। मलाई भन्नु दिनु त हो, त्यसो भएर उहाँलाई प्रधानमन्त्रीको कुरा चाहिँ फाल्तु कुरा थियो, संविधान संशोधन गरेर पनि उहाँलाई प्रधानमन्त्रीको निम्ति केपी शर्मा ओलीले भन्नुभएकोले यहाँलाई फाल्तु लागेको हुनसक्छ। त्यो फाल्तु नै हो, हामीले दुईटै अध्यक्षलाई भनेको। अनि जो पराजित भइसकेको व्यक्ति हुनुहुन्छ दुई पटक, त्यो पनि दुई मलाई भन्नु दिनु त्यो उहाँलाई राष्ट्रिय सभामा लिने भन्ने कुरा नैतिकता यहाँहरूले राख्नुहुन्छ, जनमतको कदर हुँदैन। त्यो चाहिँ कि त नारायण काजीजीलाई पनि बनाउनु भएन, नारायण काजी पनि त निर्वाचनबाट पराजित। नारायण काजीले त म प्रधानमन्त्री बनाउनु पर्छ भन्ने रहर पनि गर्नु भएको छैन। अब राष्ट्रिय सभा बनाउँछु भनेर कसैले उहाँलाई आश्वासन दिएको पनि छैन। राष्ट्रिय सभाको सदस्य हुने योग्यता म फेरि पनि भन्न चाहन्छु, चुनाव हारे पनि राष्ट्रिय सभाको सदस्य हुने योग्यता वामदेवसँग छ। प्रधानमन्त्री हुनुको निम्ति प्रतिनिधि सभा सदस्य हुनुपर्छ, उहाँको रहरले हुँदैन। कसैले गर्छु भन्ने पनि सम्भव छैन, फाल्तु कुरा हो। राष्ट्रिय सभाको बनाउनु भयो, एउटा जित्ने निर्वाचन क्षेत्रमा लगेर कसैलाई राजीनामा दिने त्यो त प्रयास भएकै हो नि, राजीनामा दिन तयार भएर राजीनामा दिएका पनि छन्। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो फाल्तु कुरा हो, जनताले जिताउँछन् भन्ने कुराको ग्यारेन्टी पनि छैन। त्यसको निम्ति मलाई सोध्नुहुन्छ भने म फेरि भन्न चाहन्छु, अरूको चुनाव कुर्नुपर्छ, तर राष्ट्रिय सभामा
कारणवश चाहिँ गणितमा केही मत कम ल्याएर उहाँ हारे पनि राष्ट्रिय सभामा जान योग्य चाहिँ पार्टीको सिनियर नेता हुनुहुन्छ उहाँ वामदेवजी। त्यस कारणले लानै हुन्न भनेर हामीले नियम विधि पद्धति नियमावली बनाएको भएदेखि त अर्को कमरेड पनि जान भएन। अर्को कमरेड जान भएपछि उहाँ पनि जानुहुन्छ। अब अर्को कुरो सोध्नुहुन्छ भनेदेखि चाहिँ नैतिकताको कुरा गर्ने हो भने उहाँहरूले अर्को चुनाव कुर्नु पर्थ्यो मलाई सोध्नु। नारायण काजी श्रेष्ठले उहाँहरूले चाहिँ अब 1-2 वर्ष हो उहाँहरूका भूमिका खेल्ने ठाउँ छन्। जस्तो वामजीकै कुरा मैले सम्मान गर्दै भने पार्टीको डिसिजनको पक्षमा उहाँ त्यो योग्यता भएको व्यक्ति हो। अहिले पनि उहाँले भूमिका खेल्नुभएको छ एकताको निम्ति, म उहाँलाई सम्मान गर्न चाहन्छु। तर फेरि पनि नैतिकता र अनुशासन र प्रणालीको कुरा अरू जनतालाई चाहिँ भन्न मिल्ने हो भने पराजित भइसकेपछि अर्को चाहिँ आवधिक चुनावको चरण चाहिँ पर्खिनुपर्छ र अरूलाई भन्न सकिन्छ। किनभने उहाँ उपाध्यक्ष हुनुहुन्छ, पार्टीले गर्ने निर्णय त गरिसक्यो नि। उहाँलाई उपाध्यक्ष बनायो, संगठन विभागको प्रमुख बनाएछ, देशभरि चाहिँ कार्यक्रम बनाएर चाहिँ उहाँले हिँड्न सक्ने पार्टीको जिम्मेवारी त तोकेको छ त पार्टीले त। आश्वासन त पालै पालो दुवैजना। तर फेरि पनि यसको बावजुद पनि चाहिँ सचिवालय बसेर निर्णय गर्नुभयो वामदेवजीले राष्ट्रिय सभामा पठाउने भनेर। निर्णय कार्यान्वयन गर्नु परेन भनिसकेपछि त। निर्णय पार्टीका नेताहरूको हकमा लागू गराउनु परेन भनेर भन्ने यहाँहरूले 10 वर्षसम्म चलेको सशस्त्र जनयुद्धका क्रममा कति शहीद भएका छन्, कति बेपत्ता पारिएका छन्, आयोग बनाइनेछ, ती आयोगबाट पीडितलाई न्याय दिइनेछ भन्ने पनि त महत्त्वपूर्ण निर्णय भएका हुन् नि। 12 बुँदे बृहत शान्ति सम्झौता गर्ने क्रममा मुलुकलाई कसरी अगाडि लैजाने भन्ने राजनीतिक सिद्धान्तका कुरामा पनि छलफल भएका हुन्। नयाँ उपलब्धिहरूलाई यो 10 वर्ष जुन युद्ध भयो त्यसपछिको उपलब्धिहरूलाई संस्थागत कसरी गर्ने भन्ने कुरामा पनि निर्णयहरू भएका हुन्। नेतालाई सांसद बनाउने, मन्त्री बनाउने, कुनै व्यक्तिलाई माननीय बनाउने, आयोग नियोगमा राख्ने, न्यायालयमा राख्ने कुरामा तत्काल हुनै पर्ने जुन जनतासँग जोडिएका कुरा छन् त्यहाँ गरेका निर्णयहरूको बारे नैतिकता भन्ने कुरा आउँदैन, घुस्दैन यहाँहरूलाई? एकदम घुस्छ। त्यसको स्वामित्व अरूले उपदेश दिने कुरासित अन्तर्निहित छैन। जो त्यो आन्दोलनबाट भिक्टिम पक्ष छ सबभन्दा बढी त्यसको अपनत्व चाहिँ त्यो पक्षलाई छ। त्यसो भएर चाहिँ अहिले मैले 1-2टा कुरा भने, देशमा राजतन्त्रको अन्त गरेर समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यही आन्दोलनले हो, त्यसमा गर्व गर्नुपर्छ। यो सङ्घीय लोकतन्त्र सहितको गणतन्त्रमा पनि अभिव्यक्ति गर्ने स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता, अहिले सामाजिक सञ्जालमा फेसबुकमा चाहिँ प्रधानमन्त्रीको राष्ट्रपतिको जम्मेको विरोध गर्ने अधिकार छ नि। अहिले कसले ल्याएको यसले के दिन्छ? उनीहरूले एउटा गरिबको भान्सामा आगो बढ्न सक्छ। उनीहरूले चाहिँ गरेका लडाईँ, उनीहरूले गरेका मेहनत, उनीहरूले गरेको त्यागको कारणले यो प्रणाली प्राप्त भएको हो र बोल्न पाएका छौँ, विरोध गर्न पाएका छौँ, आलोचना गर्न पाएका छौँ। त्यो कारणले जेल जान पर्दैन, त्यो कारणले चाहिँ कसैको चाहिँ हक्कीदक्की खान पर्दैन। मजासँग फोटो बनाएको भरमा कति मानिस थुनिएका छन्, कहाँ थुनिए? बोलेका भरमा कति मानिसहरू थुनिएका छन्। को थुनिए? मन लागे त चितवनमा त्यत्रो के शाही भन्ने व्यक्तिलाई कोही पनि थुनिएको छैन, कोही पनि। किनभने यो सबै जग जाहेर भएकै कुरा। यदि पहुँचवाला छैनन् र कसै नेताको विरुद्धमा बोल्यो भने थुनिँदै आएका छन्। कहाँ थुनिया छ? एकजना पनि त मलाई नेताको विरुद्ध बोलेर कोही थुनिया छ? अपराध गरेर थुनिया छ, अपराध गर्न पाइन्न। अपराध गरेका त उम्किँदैछन्। अझ पछिल्ला केही घटनाहरू पनि यहाँलाई राम्रोसँग जानकारी होइन। तपाईँ कसैलाई पनि म तपाईँलाई एउटा प्रमाण दिनुहोस्, कसैको आलोचना गरेर, केपी ओलीजीको आलोचना गरेर, प्रचण्डको आलोचना गरेर, माधवजीको आलोचना गरेर, शेरबहादुरको आलोचना गरेर कुन नेतालाई कहाँ पक्रेको? फोटोसपबाट एउटा फोटो बनायो भने काभ्रेका एकजना व्यक्ति थुनिएका हैनन्? 1 वर्ष थुनिया हैन। यो सबैलाई थाहा भएको कुरा। सामाजिक सञ्जालमा राज्यले तोकेको कानुनभन्दा विपरीत मान्छेको चरित्र हत्या गर्न पाइन्न। यो त एउटा पद्धति बसाल्नु पर्यो। त्यस्ता व्यक्ति आलोचना गरेर होइन, आलोचना गरेर विरोध गरेर होइन। हामीले उपलब्धि एउटा सामाजिक सञ्जालमा फोटो राख्न पायौँ या मैले बोलाएर यहाँलाई मजाले प्रश्न गर्न पाएँ भन्ने यो ठुलो स्वतन्त्रता भन्दा जनजीविकासँग जोडिएका विषयमा, जनजीविकासँग जोडिएका राज्यको नागरिक भइसकेपछि प्राप्त गर्ने अधिकारलाई संस्थागत गर्ने विषयमा यहाँहरू। म तपाईँलाई एउटा कुरा भन्छु, अझ कम भयो भन्ने छु म त। त्यो त एकजना प्रधानमन्त्री र राष्ट्रपति, आज एकजना प्रधानमन्त्री हुनुहुन्छ, एकजना राष्ट्रपति हुनुहुन्छ। चुनावको सिनारियो फेरि यो भने जनमत कसैको पक्षमा गयो भने भोलि अर्को हुनुहुन्छ। हाम्रो ल्याएको प्रणाली हो। अनि देशका चाहिँ यस्ता सिनियर चाहिँ व्यक्ति र व्यक्तित्वहरूलाई अरू कलाकारको चाहिँ ल्याएर टाउको हालिदिएर चाहिँ नचाएर चाहिँ चित्रण गर्न मिल्छ?
त्यो अभिव्यक्ति स्वतन्त्रता हो त्यो संस्कार हो नि यो त। त्यो अभिव्यक्तिको यो संस्कारको हो, त्यो अभिव्यक्तिको राजनीतिक दलका नेताहरूबाटै भएको छ। त्यो अभिव्यक्तिको स्वतन्त्रता हो कि त्यो चाहिँ अराजकता हो? अराजकता हो। हो, त्यो अराजकतालाई रोक्नुपर्छ। तर त्यो सबैका लागि सबैका लागि कम भयो भने चाहिँ म त त्यस्तो गर्न दिनु हुँदैन। आलोचना, प्रधानमन्त्रीको आलोचना नीति कार्यक्रममा भएन, उहाँले यो गर्नुभयो, हामी मान्दैनौँ, विरोध गर्छौँ, जुलुस गर्छौँ, जिन्दाबाद भन्छौँ, मुर्दाबाद भन्छौँ, सब स्वतन्त्रता छ। तर त्यस्ता गतिविधि गर्न पाइएन नि त, त्यो त अपराध हो नि। हो, त्यो कुरा चाहिँ अझ कम भयो भन्ने पक्षमा छु मलाई सोध्नुहुन्छ भने। त्यस्तो चाहिँ अराजकता चाहिँ हामीले अपनाउनु हुँदैन। आलोचनाको स्वतन्त्रतालाई पूर्ण रूपमा दिनुपर्छ। जुन अराजकता, विरोधको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता, यो सामाजिक अभिव्यक्तिको सञ्जालमा त अलि स्वतन्त्रता पर हामी दिनुपर्छ। बौद्धिक क्षेत्रमै जुन बहस हुनु पर्थ्यो नेकपाभित्र त्यो नभएर जुन अहिले व्यक्तिको लडाई जस्तो जुन अराजकता देखिएको छ नि, यो अराजकता सत्तारूढ पार्टीकै अनुभवी दशकौँ राजनीति गरेका व्यक्तिहरूबाट छुट्न सकेको छैन भने एउटा आम सर्वसाधारण जसले बल्ल बल्ल फेसबुक चलाउन पाएको छ उसलाई के थाहा हुन्छ? अनि यो एक प्रकारको बहस हो। अब यो बहसलाई पनि एउटा सिस्टममा लैजाउँ भनेर महाधिवेशनको कुरा चल्दैछ। यो बहस गरेको कारणले न चाहिँ पार्टीभित्रका मान्छे कोही थुनिएका पक्रिएका छन्। अहिले पनि तपाईँले हेर्नुभयो भने 5-6वटा स्थापित मिडियाहरू, स्थापित 5-6वटा मिडियाले सरकारको खुलेर आलोचना गरेका छन्। कोही सम्पादक पक्रिया छ आलोचना गरेर। त्यस कारणले हामीले ल्याएको यो चाहिँ लोकतन्त्र हो, सबैले भरपुर प्रयोग गरेका छौँ। अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता, विरोधको स्वतन्त्रता प्रत्येक नागरिकलाई, प्रत्येक दललाई, प्रत्येक विचारलाई, प्रत्येक दृष्टिकोणलाई छ। तर खालि अपराध गर्न पाइएन। अब समाचार बनाए बापत म पक्रेन भनेर पनि खुसी हुनुपर्ने अवस्था पनि होइन। यो त एउटा नियमित प्रक्रियाभित्र योभन्दा अगाडि नै तपाईँसँग पत्रकार हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले 5वटा नमभित्र बसेर समाचार बनाउनु पर्यो। कहिले भएको, किन भएको, कसले गरेको, कुन मितिमा गरेको प्रमाणित गर्नु परेन? लेख्दै हुन्छ त्यत्तिकै। त्यस कारण प्रमाणित नभएको कुरालाई कसैले गर्यो भनेदेखि त्यो पनि अपराध हो। त्यो पो भने पत्रकारहरूलाई खल्तीमा राखेर किन घुम्नुहुन्छ त? यति पत्रकारका कति सङ्घ सङ्गठन पत्रकारको मैले विरोध गरे हैन, पत्रकारलाई मैले सम्मान गर्छु। पत्रकारिता पद्धतिको भन्दैछु। यति सङ्घ सङ्गठनहरूको फलानो नेकपाको, फलानो कङ्ग्रेसको, फलानो राप्रपाको भनेर जति पनि ट्याग लागेका यो भातृ सङ्गठन जस्ता त्यसका पत्रकारहरूलाई लगेर विभिन्न ठाउँमा नियुक्ति दिलाउने काम कसले गर्छ? होइन, यो पत्रकारको मैले विरोध गरे होइन। सामाजिक अपराध कसैले, खैर यहाँलाई मैले विषय केन्द्रित गर्न खोजेँ, यो प्रसङ्गवश उठिहाल्यो कुरा। सामाजिक अपराध कसैले पनि गर्न पाइँदैन। समाजमा चाहिँ न त दलभित्र बसेका मान्छेले पाइन्छ। यहाँले नेकपा भन्नुभयो नि, मोनिटरिङ राज्यले गर्ने हो, सरकारको नेतृत्व नेकपाले गरेको छ। यदि यहाँले अन्तर्हृदयदेखि यी कुराको समाधान खोज्नु भएको हो भने त्यो कुरा पनि अन्ततः यहाँकै पार्टीमा निहित छ। नेकपाको नेतृत्वमा सरकार छ, जति पनि अराजक गतिविधि छन् नाम खोलाउनु प्रयत्न नगर्नुहोस्। नेकपा भित्रकै चाहिँ पावरफुल व्यक्तिहरू पनि त चाहिँ प्रश्न उठिसकेपछि त बचाएको छैन त नेकपाले। अपराधजन्य कुरामा कहीँ न कहीँ प्रश्न उठेपछि कहाँ बचाएको छ? बचाएको छैन नि। त्यस कारण बचाउनु हुँदैन। त्यस्तो छेक्न रोकेर रोक्न नसक्ने अवस्थामा भएपछि मात्रै ती कुरा भएका हुन्। यद्यपि यो कुराको अझै जनताले आशा गरेका छन् कि सबैमाथि कानुन समान प्रकारले कार्यान्वयन होस् भन्ने नै सबैको माग हो। यसतर्फ अझ यहाँहरू बढी सचेत हुनुहुन्छ, हुनुहोला। अब मैले अर्को प्रसङ्ग के जोड्न खोजेँ भने केन्द्रीय कमिटीले बल्ल बसेको केन्द्रीय कमिटीले आगामी चैतको लागि पार्टीको महाधिवेशन भन्दै मिति तय गर्यो होइन। त्यो मितिका लागि त्यसै अनुसार तयारी गर्ने भनेर गयो। अचानक मङ्सिरको कुरा आयो, दुवै अध्यक्षको बिचमा सहमति भयो भन्ने कुरा आयो। फेरि प्रचण्डले बाहिर आएर त्यो सहमति भयो भन्ने कुरा ओलीले हल्ला गरिदिनु भयो, त्यस्तो केही पनि भएको छैन भनेर फेरि प्रस्ट्याउनु भयो। यो पटक पटक स्पष्टीकरण टाइपको अभिव्यक्तिहरू आइराखेका छन्। भित्र सहमति हुने वा नहुने, बाहिर भयो र भएन भन्ने यति मात्रै सुन्ने हो अब नेकपाभित्रको कुरा। अब यो दुईटा कुरा चाहिँ समीक्षा गर्नुपर्छ। जो वार्तामा सहभागी हुनुभयो, मलाई सोध्नुहुन्छ भनेदेखि यस्तो विषय टुङ्ग्याउनुको निम्ति सम्माननीय राष्ट्रपति कहाँ जाने नै होइन। किन जानु परेको थियो? बालुवाटार ठिक छ, प्रधानमन्त्रीको निवासमा हाम्रो संविधानले गरेको व्यवस्था अनुरूप मिल्छ। प्रधानमन्त्री सिनियर नेताहरू राष्ट्रपति कहाँ जाने भनेको राष्ट्रपतिले भेट्न मिल्छ, फेरि पार्टी अध्यक्षलाई भेट्न मिल्छ, मानवाधिकारवादीले मिल्छ, प्रतिपक्षी दललाई भेट्न मिल्छ। तर यस प्रकारका विषयहरूको सुनाउँ अथवा सुझाव लिउँ भनेर जाने होइन। त्यो अथोरिटी सम्माननीय राष्ट्रपतिलाई हाम्रो संविधानले दिएको छैन। दोस्रो कुरा, गएर निस्केपछि चाहिँ परिपक्वतापूर्वक बोल्नुपर्छ र प्रतिक्रिया दिँदाखेरि चाहिँ आफै जाने, आफै त्यहाँ सहभागी हुने,
आफै डोर्याएर लग्यो, झुक्क्याएर लग्यो। दिने अथवा त्यहाँ बोलाइयो, बोलाउनेले जान्ने कुरा हो त्यो। किन उहाँ जानुभयो थाहा नपाइकन चाहिँ जाने साथीले जान्ने कुरा हो, व्यक्ति मलाई नबोलाउनु होला। प्रचण्डले मैले यो सबै कुरा भन्न खोजेको के हो भने झुक्क्याएर लगे भन्नु गलत हो भन्न खोज्नु भयो। त्यहाँ गएर के गराउन के गर्न जानुभएको थियो त्यसको परिपक्वता पुगेन। यसले भन्नुभयो नि, धेरै पटक यो विवादमा आइसक्यो कि राष्ट्रपतिले जुन संवैधानिक अधिकार प्राप्त गर्नुभएको छ त्यहाँभन्दा माथि उठेर हस्तक्षेप गरिराख्नु भएको छ, नेकपाको पोलिटिक्समा प्रत्यक्ष संलग्नता देखाइराख्नु भएको छ भनेर। एउटा राष्ट्रपतिसँग, नेपालको राष्ट्रपति जुन अहिले पद्धतीय छ त्यसमा त जो सुकैसँग पनि राष्ट्रपतिले छलफल गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ, तर कुन एजेन्डामा भन्ने कुरा यहाँले भनिसक्नुभयो। र यो सत्तारूढ पार्टीभित्रको यो लडाइँ भइराख्दाखेरि मिलेर जानुस् है भन्ने अधिकार उहाँमा निहित छ, मिलेर जानुस् है भन्ने अधिकार त छ। तर उहाँले एक स्टेप अगाडि बढ्ने, नेताहरूले सुझबुझका स्वास्थ्य नेताहरूले बालुवाटारबाट खुमलटारबाट शीतल निवाससम्म पुग्दा झुक्क्याएर गए भन्ने अभिव्यक्ति कति जायज छन् के? त्यो मलाई जानकारी भएन। मैले तपाईँले जसरी बाहिर सुन्नुभयो बेहोसै गरेर लगेको हो कि? मैले पनि त्यसरी नै सुने। मैले अहिले एउटा शब्द भनेको छु, जानी साथीहरू, छलफलमा सहभागी हुने साथीहरूले र बाहिर प्रतिक्रिया दिने साथीहरूले परिपक्वता प्रकट गर्नु भएन। त्यसले अनावश्यक रूपमा सम्माननीय राष्ट्रपतिलाई समेत तान्ने तन्काउने काम भयो। उहाँको इच्छा, उहाँको चाहनाले बोलाएको भने झन् मिल्दैन। यहाँले भने जस्तै हाम्रो संविधान व्यवस्था छैन, मिल्छ। तर के मिल्छ भने यो मिलेर जानुस् भन्न त मिल्यो नि। मिल्नुहोस्, शुभेच्छा प्रकट गर्न मिल्यो, शुभेच्छा प्रकट गर्न मिल्यो, तर यो गर्नुस् भन्न चाहिँ मिल्दैन। खुलाएर देखिने गरी पनि सबै हिसाबले त्यो चाहिँ यो कोर्डिनेसन त गर्न मिल्यो नि। उहाँ त राष्ट्रिय अध्यक्ष हो, छैन त्यो व्यवस्था। हैन, मिलेर जानुस् भन्न एउटा छलफल जस्तो। उहाँले यो एउटा मिल्छ, उहाँले चाहिँ नेपाल सरकारले गरेको सिफारिस जो चाहिँ राष्ट्रपति कहाँ जान्छन्, विधेयकहरू अध्यादेशहरू प्रमाणीकरण गर्ने कुरा, प्रमाणीकरण गर्नु पर्यो भन्ने सङ्कटकाल लाउने तर नेताहरूलाई भेट्नै मिल्दैन भन्ने कुरा पनि संविधानमा कहीँ कतै लेखेको छ। हो, त्यही त भेट्न मिल्छ। संविधानमा नेता पार्टीगत छलफलहरूमा उहाँको प्रत्यक्ष राजनीतिक छलफल त्यहाँ हुनु भएन भन्ने कुरा। तर देशको विषम परिस्थितिमा अन्य समसामयिक विषयमा उहाँले भोलि शेरबहादुर देउवालाई पनि बोलाउन सक्नुहुन्छ, बोलाउँदै आउनु भएको छ। बोलाउनु मिल्छ। पारिवारिक हिसाबले भन्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहको नातिको व्रतमनमा पनि पुग्नुभयो। यो गणतन्त्रको राष्ट्रपति हो, उहाँले कहीँ जानै हुँदैन भन्ने त छैन। त्यस्तो कुनै प्रतिबन्ध छैन। तर त्यो पनि नियोजित रूपमा विवादित गराउने प्रयास दलीय प्रतिस्पर्धा र राज्यका अरू ठाउँमा कार्यकारी हैसियतको चाहिँ अभिव्यक्ति दिने गरी निर्देशन वा सहभागिता वा प्रत्यक्ष छलफलमा भाग लिने वा यस प्रकारका गतिविधि चाहिँ हाम्रो संविधानको व्यवस्थाले सम्मानित राष्ट्रपतिलाई दिँदैन। सभामुखले पनि त यो बीचमा छलफल गरिराख्नु भएको छ। सभामुखले पनि भनिराख्नु भएको छ यो ठिक भएन भनेर। हैन, सभामुख त दलको सदस्य हुन्न। हो, हुनु अगाडि नै त्याग्नु भएको छ। अब भित्र कुनै दलले उहाँलाई प्रस्तावित गरेको होला, त्यसप्रतिको लोयल्टी होला, त्यो अर्को पाटो हो। तर सदनभित्र रहेका समस्याहरू सुल्झाउने काममा सक्रिय भूमिका सभापतिको हुन्छ। तर अब दलीय गतिविधिमा सहभागी हुने, सक्रियता प्रकट गर्ने, आफू अनुकूलका अध्यादेशहरू प्रमाणीकरण गराउने, संसदमा लग्ने कुराहरूमा सभामुख र राष्ट्रपतिको भूमिका त देखिँदै आएको छ नि। राष्ट्रपतिको भूमिका हुँदैन, त्यो चाहिँ भ्रम नहुनु होला। सभामुखको हुन्छ। सभामुखलाई बिजनेस दिने कतिपय अध्यादेशहरू आदि इत्यादि त्यो डर नेताहरूमा यो व्यवस्था परिवर्तनका लागि अध्यादेशसित सम्बन्धित कुरा सरकारले प्रमाणीकरण गर्ने र नगर्ने कुरामा त सिफारिस गर्ने हो। तर सदनलाई बिजनेस दिने कुरा, ऐन कानुन अप्ठ्यारो पर्यो भनेदेखि चाहिँ सदनलाई बिजनेस पठाइदिने कुरा सभामुख मार्फत फेरि सरकारले। त्यसकारणले भागभण्डा बनाएरै यी पदहरूमा राखेका कारणले अब यहाँ पनि थक्ने र थकाउने काम भइराखेको छ। होइन, एक प्रकारको सहमति त यहाँ अहिले भनिसक्नु भएको छ। पार्टी एकीकरणको बेलामा यस प्रकारको महत्त्वपूर्ण जिम्मेवारीहरूको बारेमा जुन सहमति भएको थियो, त्यही सहमति अनुरूप चाहिँ अगाडि बढ्ने कुरा सही थियो, सही छ, सही हुनेछ भोलि पनि। अर्को चाहिँ महाधिवेशन नगर्दासम्म यहाँको आजको एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने सहमति कार्यान्वयन भएन, कार्यकारीको भूमिका प्रचण्डले निर्वाह गर्न पाउनु भएन भन्ने यहाँको जुन कुरा छ नि, प्रचण्डले आफै पहल किन गरिराख्नु भएको छैन? जुन कुरा वैधानिकता प्राप्त गरिसकेको छ,
अनि अब उहाँले प्रचण्ड अघि किन नबढ्ने? केपी ओलीले कार्यान्वयन गर्न दिएन भने के भन्यो? बैठक नबोलाउनुहोस् भनेको हो कि तथ्यगत रूपमा भन्दाखेरि के भएन त्यो भनिदिनुहोस् न। अब यो पनि के हो भने अब अहिले हामी एउटा कोर्सबाट पार्टी डिलमा पुगेर फेरि चाहिँ फर्काउँदैछौँ, ठेल्दै हुनुहुन्छ। त्यसलाई फेरि चाहिँ डिलबाट जोगाएर यता चाहिँ फेरि चाहिँ पार्टी एकतालाई जोगाउनुको निम्ति हामीले पहल गर्दैछौँ। त्यस कारणले कहिले के गरिस् भनेर पाखेर सुन्ने पक्षमा म छैन अहिले, किनभने सबैले बुझेकै कुरा हो। यो दुईजनाको बिचमा हिजो भएको सहमति कार्यान्वयन भएन। त्यसपछि गएर पार्टी विधि पद्धतिको कुरा गर्दा, गणित प्रयोग गर्दा केपी ओलीजीले मान्दिनँ भन्नुहुन्छ। त्यो हुँदा बित्तिकै पार्टी फुट्दा बित्तिकै चाहिँ दलमा जान्छ। मान्दिनँ भन्नुको अर्थ उहाँसँग त्यो सङ्ख्या पुग्दैन भन्ने डर हो भन्ने हो यहाँको भनाइ? मैले सुनेको चाहिँ मिटिङमा त आएर उहाँले भन्नुभएको छैन। त्यसकारण प्रचण्डले के भन्नुहुन्छ भनेदेखि चाहिँ मैले अब अधिकार पाएअनुरूप एउटा केन्द्रीय समितिको बैठक मैले चलाएँ, मैले राम्रैसित सकुशल गरेको डकुमेन्ट लेखेँ, प्रस्ताव गरेँ, महाधिवेशनको निर्णय पनि चैतमा गऱ्यो होइन, त्यसलाई ल्यान्डिङ पनि गरेँ। अब अरू चाहिँ अथोरिटी मैले पाएको छैन, अथोरिटी नपाएको हुँदाखेरि फुल फेजमा काम गर्ने मैले जिम्मेवारी पाइनँ भन्ने उहाँको गुनासो भनाइहरू हामीले सुन्छौँ बेला बखत। त्यस कारणले अहिले भने नि मैले, त्यस कारणले राम्रो के हुन्छ भनेदेखि फुल फेजमा एकजना प्रधानमन्त्री चलाउने, ठिक छ अहिले केपी ओलीले चलाउने, उहाँले चलाउने केही फरक परेन। सहमति भयो भने अर्कोलाई जिम्मेवारी दिँदा नि हुन्छ, अर्को दललाई चाहिँ मिल्दैन, यही दलभित्रको अर्को कसैलाई दिँदा चाहिँ मिल्छ होइन। सहमति होइन अब हामीले यसरी चलाउँ भन्ने भयो भनेदेखि प्रचण्डले साँच्चै भित्रैदेखि चाहिँ ल तपाईँ 5 वर्ष चलाउनुहोस् भनेर भनिसक्नु भएको हो भने, तर फेरि पार्टी चाहिँ चलाउने जिम्मा त प्रचण्डले पाउनु पऱ्यो नि त, पाउनु परेन? त्यसो भएपछि बल्ल कुरो मिल्छ। पाइ नै सक्नु भएको छ, मैले प्रश्न दोहोऱ्याएँ, वैधानिक रूपमै पाइसक्नु भएको छ नि भन्ने मेरो प्रश्न फेरि भने यहाँलाई। त्यो चाहिँ नभएर त होला, आफू नगर्ने फेरि कामै गर्न। अब मैले यहाँ आएर यहाँलाई प्रश्न नगर्ने, मलाई प्रश्न गर्ने वातावरणै भएन भनेर बाहिर गएर भन्न उचित। मलाई जानकारी छैन त्यस्तो चाहिँ, किनभने एउटा बैठक चलाउनु पनि सक्नुभयो नि त प्रचण्डले। अस्तिको सोध्नुभयो नि त मैले भर्खरै, अडचन आयो। अडचन आयो नि त। बैठक भन्ने कि के भन्ने चाहने हो भने दुवै पक्ष उपलब्ध साथीहरूको भेला भनेर चाहिँ भन्नुभयो तपाईँले, अहिले भन्नु भएन? यदि प्रचण्डलाई पुरै अधिकार भएदेखि चाहे जुनसुकै पक्षबाट होस् अन्त्यमा पनि छौँ, पेलाहाको प्रवृत्तिले निकास दिँदैन र यहाँहरू लडिराख्दाखेरि त्यो छुट जनताले यहाँहरूलाई दिएका छैनन् कि यहाँहरू सरकारको पनि नेतृत्व छोडेर स्वतन्त्र नेकपा भएर लड्नुहोस्, सरकारको सत्तारूढ पार्टी भएर जनताको काम कारबाही समेत। कतिपय मुख्यमन्त्रीहरू यहाँ आउनुहुन्छ, बाढी पहिरोको अवस्था छ, कतिपय मन्त्रीहरू हुनुहुन्छ स्थायी कमिटीमा, उहाँहरूलाई काम गर्नुपर्ने हुन्छ, यहाँहरू हुनुहुन्छ। यो खटिनुपर्ने बेलामा बैठक रोक्ने, कहिले कुनै नेताको कहिले कुनै नेताको घरमा जाँदाखेरि समग्र मुलुक प्रभावित भइराखेको छ। यो मिलेको छैन। त्यस कारणले यो अहिलेको पार्टीको गत्यावरोधलाई दुईजना अध्यक्षको सहमति, माधवजी, झलनाथजी लगायतका सिनियर साथीहरू पनि सहभागितामा त्यो सहमतिलाई कार्यान्वयन गरेर पार्टीलाई विधि विधान र चाहिँ प्रणालीमा लिएर जाने सकिन्छ। छिटो महाधिवेशन गर्ने, महाधिवेशन नराम्रो कुरा होइन, सकिएन अलि ढिलो भयो भने पनि महाधिवेशनतिर लिएर गएर वैचारिक बहसतिर पार्टीलाई लैजाने र सरकार र पार्टी दुईटालाई संयुक्त रूपमा सरकारका के अरे राज्यका एजेन्डाहरू, जनताका एजेन्डाहरू, जनताका मुद्दाहरूतिर फर्काएर बहस सहयोग गर्नेतिर लानु नै अहिलेको निम्ति सही निकास हो। समयका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद चाहिँ यहाँले पनि मेरा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग कुराकानी गरिरहेका थियौँ। नेकपाका दुई अध्यक्ष सहित अरू नेताहरूको बीचमा आज केही समय यतादेखि संवादहीनताको अवस्था तोड्दै संवाद सुरु भएको छ, अर्थात् छलफल सुरु भएको छ र यसले निकास देला वा यसलाई कुन सङ्केतको रूपमा हामी बुझ्न सक्छौँ? यो बीचमा नेताहरूको पहल एकताका लागि के रह्यो र यो एकतालाई जुन बलियो बनाउने भनेर खटिराख्नु भएको छ नेताहरू, उहाँहरूको प्रयास कस्तो छ, सम्भावनाहरू के हुन् भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिरहेका थियौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।